नमस्कार, म दीपक आचार्य। म देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को प्रमुखको रूपमा कार्यरत छु। अहिले देशभरि 385वटा सामुदायिक रेडियोहरू छन्। ती सबै सामुदायिक रेडियोहरूको साझा आवाज बनाउनको लागि सामुदायिक सूचना नेटवर्क CIN ले काम गरिरहेको छ। विभिन्न कार्यक्रम तथा समाचारहरू प्रसारण गर्ने काम, उत्पादन गर्ने काम र सम्पूर्ण सामुदायिक रेडियोका सहकर्मी साथीहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। यसका अलावा हामीले नेपालमा रहेका विभिन्न कुरीति, अन्धविश्वासहरू, हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य गर्नको लागि सामाजिक अभियानहरूलाई साथ दिँदै हामीले विभिन्न अभियानहरू गरिरहेका छौँ र त्यस अभियानहरूमध्ये हाम्रो हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य गर्ने, कुरीतिको अन्त्य गर्ने अभियान अन्तर्गत हामीले विभिन्न रेडियो कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ र रेडियो कार्यक्रमका साथसाथै हाम्रो साझा खबरमा रिपोर्टहरू, विभिन्न विशेष प्रकारका रेडियो सामग्रीहरू प्रसारण गर्ने र सूचना सन्देशहरू प्रसारण गर्ने कामहरू गरिरहेका छौँ र देशैभरिबाट यो अभियान, यो कार्यका लागि ऐक्यबद्धता जनाउनको लागि देशभरि रहेका हाम्रा 385वटा सामुदायिक रेडियोका रेडियोकर्मी साथीहरूले सम्बन्धित स्टेसनहरूबाट पनि यस्ता विषयमा कार्यक्रमहरू प्रसारण गरिरहनु भएको छ। जस्तै बाल विवाह अन्त्यका लागि 20 वर्ष पुरा भइसकेपछि मात्र बाल विवाह गर्नुपर्दछ। त्योभन्दा अगाडिको बाल विवाह चाहिँ गैरकानुनी हो, हामीले त्यो विवाह गर्नु हुँदैन भन्ने खालको विशेष अभियान सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत हामीले 35,000 मानिसहरूका आवाजहरूलाई सङ्कलन गरेर उहाँहरूको आवाजहरू प्रसारण गर्नुका साथै उहाँहरूलाई प्रतिबद्धता पनि जनाउन लगाएका छौँ र हामीले बलात्कार विरुद्धको अभियान पनि गरेका छौँ। 100 दिने अभियान अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र बलात्कारीलाई कानुनी कठघरामा ल्याउनु पर्दछ, राजनीतिक रूपमा कुनै पनि संरक्षणहरू हुनु हुँदैन भनेर हामीले त्यस्ता खालका दबावमूलक कार्यक्रमहरू पनि निरन्तर गर्दै आइरहेका छौँ र हाम्रो सामुदायिक रेडियोहरू मार्फत प्रसारण हुने हरेक कार्यक्रममा हामीले महिलामाथि हुने विभिन्न प्रकारका हिंसाहरू, असमानताहरू, त्यसको अन्त्य हामीले कसरी गर्न सक्दछौँ भन्ने किसिमले पनि हामीले कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ। यसमा हाम्रो सामुदायिक रेडियो कर्मीहरूले स्वतःस्फूर्त रूपमा स्वयंसेवी भावनाले चाहिँ सहयोग गरिरहनु भएको छ र अहिले देशभरि 95% नागरिकहरूले सामुदायिक रेडियोमा पहुँच राख्नुहुन्छ र सबैतिर एउटा मुख्य सञ्चार माध्यमको रूपमा सामुदायिक रेडियोहरू रहेका छन् र यसबाट प्रसारण हुने विषयवस्तुबाट नै उहाँहरूले आफ्नो दैनिकीलाई अगाडि बढाउने, जानकारीहरू प्राप्त गर्ने र आफू समृद्धिको दिशातर्फ लाग्ने कामहरू गरिरहनु भएको छ र ती सम्पूर्ण हाम्रा समाजलाई हामीले कसरी रूपान्तरण गर्न सक्दछौँ, आर्थिक रूपमा कसरी समृद्ध बनाउन सक्दछौँ र नागरिकलाई कसरी निरोगी बनाउन सक्दछौँ भन्ने किसिमका मुख्य ध्येयहरूका साथ हामीले यस्ता अभियानहरूलाई सञ्चालन गरिरहेका छौँ। हामीसँग देशैभरि रहेका सामुदायिक रेडियो मार्फत स्वयंसेवी रूपमा काम गर्ने करिब 5,000 भन्दा बढी रेडियो कर्मीहरू एउटै सञ्जालमा आबद्ध हुनुभएको छ। यो साझा स्वरले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका रेडियो कर्मीहरूलाई पनि एउटा एकताबद्ध गर्न सकेको छ भने उहाँहरूले झापामा प्रसारण गर्ने विषयवस्तु CIN मार्फत महाकाली सम्म पुग्ने गरेको छ हैन। यसले गर्दाखेरि चाहिँ सबैलाई एउटा सशक्त बनाउने कामहरू गरेको छ। हामीलाई थाहा छ सञ्चार माध्यमले सूचना दिएर मात्र पनि पुग्दैन। तपाईलाई धुमपान स्वास्थ्यको लागि हानिकारक छ भनेर धेरैचोटि सुनाउँदाखेरि पनि तपाईको मन चेन्ज हुँदैन अथवा तपाईले धुमपान छोड्न सक्नुहुन्न। तर हामीले एकदमै इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले बिहेभियर चेन्ज गर्ने किसिमको बिहेभियर चेन्ज कम्युनिकेसनलाई चाहिँ हामीले मूल प्राथमिकताका साथ अगाडि बढाएका छौँ, जसले गर्दा मानिसले सुनिसकेपछि उसको व्यवहारमा पनि कार्यान्वयन गरोस् र ऊ परिवर्तन होस् र ऊ परिवर्तन हुनुका साथै उसले चाहिँ समाजलाई पनि परिवर्तन गरोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ।
र अहिले पछिल्लो समय रेडियो कर्मीहरूका लागि र समग्र पत्रकारका लागि चाहिँ चुनौती थपिएको छ। कोभिड-19 को महाविपत्तिपछि सामुदायिक रेडियोहरूले पनि आय स्रोतहरू गुमाएका छन्। 70% स्रोतहरू गुमेको छ। अन्य सञ्चार माध्यमको पनि अवस्था त्यस्तै छ र यो अवस्थामा पनि हामीले स्वयंसेवी रूपमा काम गर्नुपर्दछ। हाम्रो पेशागत जिम्मेवारीलाई हामीले वहन गर्नुपर्दछ भनेर नागरिकलाई कोभिड-19बाट कसरी बचाउन सकिन्छ भन्ने किसिमका कार्यक्रमहरू पनि हामीले निरन्तर रूपमा गरेका छौँ। मानिसको स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र स्वास्थ्य भयो भने पछि धन सम्पत्ति कमाउन सकिन्छ, समृद्ध बन्न सकिन्छ र आफ्ना परिवारलाई छोराछोरीलाई नि खुसी राख्न सकिन्छ भनेर हामी अहिलेलाई स्वास्थ्यलाई पहिलो प्राथमिकता दिउँ। सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ र हात धुने बानीलाई चाहिँ जीवन्त बनाऊँ, जीवनभरि नै यो बानीलाई निरन्तर राखौँ भन्ने किसिमले मानिसहरूको व्यवहारमा परिवर्तन गर्ने खालको सञ्चारलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। भलाकि यो कोभिडबाट हाम्रा धेरै रेडियोकर्मीहरू सङ्क्रमित पनि हुनुभयो, प्रभावित हुनुभयो। उहाँहरूको लागि उपचारका लागि धेरै खर्चहरू पनि लागे, कतिपय साथीहरूले ज्यान गुमाउनु भयो। अब यो अवस्थामा पनि हामीले नेपालका सामुदायिक रेडियोहरूले विशेष गरेर कुनाकन्दरमा रहेका आवाजहरूलाई सरोकारवालासँग जोड्ने र उहाँहरूको समस्यालाई समाधान गर्ने कामहरू गरिरहेको छ। र अहिले हामीले हेलो सिआइएन भनेर सिआइएन मार्फत पनि नागरिकले जुनसुकै बेलामा पनि हाम्रो आइभीआर मा चाहिँ फोन गरेर आफ्नो आवाज रेकर्ड गराउनुहुन्छ र त्यो आवाजलाई चाहिँ हामी सम्बन्धित निकाय सरोकारवालालाई चाहिँ त्यो सुनाउँछौँ र त्यसको जवाब र त्यो समस्या समाधानको लागि उहाँहरूलाई प्रतिबद्ध गराउने काम गर्दछौँ र गरिरहेका छौँ। कतिपयलाई राहतका लागि काम गरेको छ, कतिपयको विभिन्न समस्याहरू झन्झटहरूलाई समाधान गर्नको लागि हामीले त्यस्तो एउटा पुलको रूपमा मिडिएटरको रूपमा चाहिँ काम गरेका छौँ र पछिल्लो समय हाम्रो लिसनरसिप श्रोताहरू पनि बढ्नु भएको छ। यो कोभिडको बेलामा अथवा यो विपदको बेलामा, भूकम्पको बेलामा यस्ता महाव्याधिहरूमा चाहिँ रेडियोमा मानिसहरूको आकर्षण अझ बढ्ने, बेला बेलामा चाहिने अपडेटहरू, जानकारीहरू, सूचनाहरू, समाचारहरू लिनको लागि चाहिँ उहाँहरूले रेडियो ट्युन गरिरहने, रेडियो बजाइरहने हुँदो रहेछ। जसले गर्दा अहिले 80% चाहिँ रेडियोको श्रोताहरू भएको भनेर पछिल्लो सर्वेक्षणले देखाएको छ र भूकम्पको बेलामा पनि रेडियोको लिसनरसिप एकदमै बढेको थियो र यो महाविपत्तिमा जस्तो टेलिभिजनको कार्यक्रमको लागि क्यामेरा लिएर भौतिक रूपमै उपस्थित हुनुपर्ने छ भने रेडियोको कार्यक्रमको लागि टेलिफोन मार्फत पनि हामीले धेरै अन्तर्वार्ताहरू, जानकारीहरू, सूचनाहरू लिने र कोभिडबाट बच्ने चाहिँ किसिमको सञ्चार गर्दाखेरि पनि केही मात्रामा सम्भव हुने जस्तो देखिँदो रहेछ र त्यसरी चाहिँ कार्यक्रमहरूलाई जुम मार्फत अथवा टेक्नोलोजीको प्रयोग गरेर टाढा टाढा भएको मानिसहरूको आवाजहरूलाई रेकर्ड गरेर जनसहभागिता बढाएर चाहिँ हामीले त्यस्ता किसिमले चाहिँ रेडियोका कार्यक्रमहरू उत्पादन गर्ने, प्रसारण गर्ने कामहरू गरिरहेका छौँ र मानिसहरूको दैनिकीमा पर्ने विभिन्न समस्याहरूलाई टिप्स दिने हामीले रेडियो कार्यक्रम मार्फत, हाम्रो साझा खबर मार्फत पनि उहाँहरूलाई टिप्स दिने कामहरू गरेका छौँ र पछिल्लो समय हाम्रो शास्त्रमा पनि भनेको छ यद्यथा चरति श्रेष्ठ तत्तदेव तरोजना। ठुला मानिसहरूले जे गर्छन् साना मानिसहरूले, तल्ला तहका मानिसहरूले त्यसलाई अनुकरण गर्छन्। ठुला नेताले जे बोल्नुहुन्छ, जस्तो जीवनशैली हुन्छ त्यस्तै उहाँका कार्यकर्ता तथा तलका जनताहरूले त्यसैलाई फलो गर्ने हुन्छ। त्यसैले हामीले नेतृत्व तहका व्यक्तिहरूलाई पनि जिम्मेवार बनाएर उहाँहरूलाई पनि सदाचारमा रहनको लागि पनि सन्देश दिइरहेका छौँ र हामीले यो समाज रूपान्तरणको लागि, यो राष्ट्र रूपान्तरणको लागि र हाम्रा विभिन्न कुरीति कुसंस्कारहरूको अन्त्यको लागि चाहिँ सामूहिक प्रयास हुनुपर्दछ। त्यो राजनीतिक रूपमा, आर्थिक रूपमा निजी क्षेत्रले पनि सघाउनु पर्दछ
र आम नागरिकहरू पनि जागरुक हुनुपर्दछ, आफ्नो आवाज उठाउनु पर्दछ, बोल्नु पर्दछ। बोलेन भने धेरै समस्याहरू बढ्दै जान्छन्। त्यसैले तपाईँ बोल्नु पर्दछ, आवाज उठाउनु पर्दछ भनेर हामी त्यस्ता आवाजविहीनहरूलाई चाहिँ तपाईँ आवाज दिनुहोस् भनेर उहाँहरूको आवाज रेकर्ड गरेर प्रसारण गर्ने गरेर त्यसरी चाहिँ हामीले प्रभावकारी तरिकाले इफेक्टिभ कम्युनिकेसनलाई अगाडि बढाइरहेका छौँ र आगामी दिनहरूमा पनि हामी यो हाम्रा अभियानहरूलाई चाहिँ निरन्तरता दिनेछौँ। हामीले बालविवाह विरुद्धको अभियानलाई यो बालविवाह अन्त्य नहुन्जेलसम्म सञ्चालन गरिरहने प्रतिबद्धता हाम्रो संस्थागत रूपमा पनि छ र हामी त्यसलाई निरन्तर दिनेछौँ। अन्य हानिकारक परम्परागत अभ्यासहरूको अन्त्यका लागि र कोभिडबाट दुःख पाइरहेका नागरिकहरूलाई राहत तथा उहाँहरूको जीवनलाई सहज रूपमा अगाडि बढाउनको लागि, पुनरुत्थान गर्नको लागि हामी कटिबद्ध छौँ र निरन्तर यो सञ्चार सेवामा हामी लागिरहनेछौँ। सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद र पानोरमा टेलिभिजन परिवारलाई पनि धेरै धन्यवाद। नमस्कार।